आदरणीय दर्शकवृन्द नमस्कार। बजारको चिरफारको यो अर्को एपिसोडमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म बसन्त पाण्डे। दर्शकवृन्द, एउटा उखान छ नेपालीमा एकदमै प्रचलित उखान, वनको बाघले खाओस् नखाओस् मनको बाघले खानु। यो उखान शेयर बजारमा एकदमै धेरै लागू हुन्छ। शेयर बजार यस्तो ठाउँ हो जहाँ वनको बाघले खाँदैन तर मनको बाघले खाइदिन्छ। कुनै घटनाक्रम अथवा कुनै परिस्थितिले कत्रो असर पार्छ भन्ने भन्दा पनि त्यसले चाहे ठुलो असर पार्छ कि पार्दैन त्यो कुरा आफ्नो ठाउँमा छ, तर त्यो परिस्थितिलाई लगानीकर्ताहरूले आफ्नो दिमागमा राखेर पहिले नै अब यस्तो हुनसक्छ भन्ने किसिमको कल्पना गरिसकेका हुन्छन् र त्यो मनस्थितिले बजारमा प्रभाव पार्दिन्छ। अनि कमजोर मनस्थिति भएका लगानीकर्ताहरूले शेयर बजारमा धेरैपल्ट धोका खान्छन्, किनभनेदेखि कमजोर मनस्थिति भएकाहरूलाई मनको बाघले धेरै खाइदिन्छ। एकदमै यो कुरा सत्य के हो भनेदेखि मनस्थितिहरूलाई पढ्न सक्ने किसिमको दिमाग हुनैपर्छ शेयर बजारमा सफल हुनलाई। म जस्ता लगानीकर्ताहरूले यतिखेर के सोचिरह होलान्, मभन्दा कमजोर मनस्थिति भएकाहरूले के सोचिरह होलान्, म अहिले कसरी सोच्दैछु भन्ने कुरालाई एनालाइज गर्न चाहिँ सक्नै पर्छ हैन। जसले त्यसलाई राम्रोसँग एनालाइज गर्न सक्छ त्यसले शेयर बजारमा राम्रो गर्छ। र हाम्रा पुराना अनुभवी सफल लगानीकर्ताहरूले गर्ने पनि त्यही नै हो। के गर्छन् त उनीहरूले भन्दा मासले कसरी सोचिरहेछ, त्यसपछि त्यो मासलाई नचाउने अपरेटरले कसरी सोचिरहेछ त्यो कुराको एनालाइज गर्छ। अपरेटरले सोच्ने तरिका र रिटेलरले सोच्ने तरिका दुईटै कुरालाई मिसाएर अब यो बेला चाहिँ अपरेटरले खेल्न सक्छन् है भन्ने कुरालाई उनीहरूले हेर्छन् र अपरेटरले खेलेपछि अब रिटेलरहरू चाहिँ यसरी पछि अपरेटरले जुन बजाउँछ नि त्यो हैन, त्यो नागलाई नचाउने बिना बजाए जब अपरेटरले बजाउँछन् त्यसपछि त्यसको तालमा चाहिँ रिटेलरहरू पछि आउँछन् भन्ने कुरा कसरी आउँछन् त त्यो सबै कुराको उनीहरूले चाहिँ एनालाइज गरेका हुन्छन् र त्यही भएर उनीहरू बजारमा सफल पनि हुन्छन्। कृपया भिडियोलाई लाइक गर्नुहोला, शेयर बजारसँग सम्बन्धित विभिन्न ग्रुपहरूमा यसलाई सेयर गरिदिनु होला र तपाईहरुका माया, सल्लाह, सुझाव, गुनासा, गाली, प्रतिक्रियाहरू सबैले हामीलाई चाहिँ यस्ता किसिमका भिडियोहरू अथवा यो बजारको चिरफारलाई निरन्तरता दिन प्रेरणा दिन्छ। त्यही भएर कृपया लाइक गर्नुहोला, भिडियोलाई कमेन्ट लेख्नुहोला तपाईका प्रतिक्रियाहरू। योभन्दा अगाडिको एपिसोडहरूलाई यहाँले एकदमै माया गरिदिनु भएको छ। यो एपिसोडमा मैले कम्तीमा पनि 1000 लाइक र 100 वटा भन्दा बढी कमेन्टको अपेक्षा गरेको छु। कृपया लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। बजारलाई अब कस्ता घटनाहरूले ड्राइभ गर्न सक्छन्, आगामी दिनमा कस्ता घटनाहरू घट्न सक्छन् र अहिले बजारमा कस्ता घटनाहरूले प्रभाव पारिरहेका छन् भन्ने कुरालाई विश्लेषण गर्ने बजारको चिरफारको यो नयाँ एपिसोडमा यहाँहरूलाई फेरि पनि स्वागत गर्न चाहे। आउनुहोस् आजको एपिसोडलाई सुरुवात गरौँ घटनाक्रमहरूबाट। दर्शकवृन्द, पहिलो घटनाक्रमको रूपमा मैले लिएको छु बजेट, आगामी आर्थिक वर्षको बजेट। नेपालको संविधान अनुसार जेठको 15 गतेभित्र आउने आर्थिक वर्षको बजेट संसदमा अर्थमन्त्रीले प्रस्तुत गरिसक्नुपर्छ र अहिले वैशाखको 18-20 गते हुँदै गर्दा अब केही समयपछि नै बजेट प्रस्तुत गर्ने दिन आउनेवाला छ। र एउटा कुरा के ख्याल गर्नुस् भनेदेखि भर्खरै सर्वोच्च अदालतले गभर्नरलाई निरन्तरता दिने भन्ने किसिमको योभन्दा अगाडि जुन अल्पकालीन अन्तरिम आदेश दिएको थियो, गभर्नरलाई चाहिँ काममै फर्किनु, सरकारलाई चाहिँ यो जुन जाँचबुझ समिति गठन गरिएको छ त्यसलाई चाहिँ काम गर्न नदिनु भन्ने जुन अल्पकालीन आदेश थियो त्यसलाई सर्वोच्चले निरन्तरता दिएपछि अब अर्थमन्त्री सामु एउटा चुनौती के थपिएको छ भने वास्तवमा शेयर बजार विरोधी त गभर्नर थिए नि, सरकार थिएन, अर्थमन्त्री थिएन, म थिइनँ भन्ने उनले प्रमाणित गर्नुपर्नेछ। र त्यो प्रमाणित गर्नकै लागि भए पनि यसपालिको बजेटमा अर्थमन्त्रीले शेयर बजारलाई विशेष रूपमा सम्बोधन गर्ने किसिमको सम्भावना रहन्छ। यो कुराहरू आइ पनि रहेको छ बाहिर। यो कुरालाई विशेष गरी ख्याल गर्नु होला। अब अहिलेदेखि नै त्यो कुराले ठुलो प्रभाव पार्छ भनेर म भन्दिनँ, तर जेठ लाग्दै गर्दाखेरि बिस्तारै त्यो कुराको चर्चा परिचर्चा सुरु हुन्छ र बजेटमा कस्ता कुराहरू समेटिन्छन् भन्ने कुराहरू त्यहाँ आउन थाल्छन् र त्यसले बजारमा पक्कै पनि प्रभाव पार्नेछ। र बजेटमा यदि शेयर बजारको सम्बन्धमा केही राम्रा कुराहरू समेटियो भने त त्यसले बजारलाई डेफिनेटली एकदमै सकारात्मक प्रभाव पार्नेछ। यो कुरालाई लगानीकर्ताहरूले एकदमै क्लोजली वाच गर्नु आवश्यक देखिन्छ। दर्शकवृन्द, आजको अर्को घटनाक्रमको रूपमा मैले लिएको छु प्रकाशित हुँदै गइरहेका वित्तीय विवरणहरू।
कम्पनीहरूका वित्तीय विवरणहरू प्रकाशित भइरहेका छन् र कतिपय कम्पनीहरूले सोचे भन्दा राम्रो वित्तीय विवरण प्रस्तुत गरेका छन् भने कतिपय कम्पनीहरूको वित्तीय विवरण राम्रा आएका छैनन्। अब यतिखेर लगानीकर्ताहरूले कुन कम्पनीले कस्ता वित्तीय विवरणहरू प्रस्तुत गरे, कसको ग्रोथ राम्रो देखियो, कसको ग्रोथ देखिएन, अब कुन कम्पनीले आगामी दिनमा कस्तो किसिमको प्रतिफल दिन सक्छ अथवा कुन कम्पनीको ग्रोथ अब कस्तो हुन सक्छ, किनकि यो तेस्रो त्रैमासको रिपोर्ट आउँदै गर्दा अब एउटा मात्र त्रैमास बाँकी छ यो आर्थिक वर्ष सकिनलाई र अहिले आउने रिपोर्टले धेरै कुराहरू भन्छ। सबै कुरा एनालाइज गर्ने बेला आएको छ। यो सबै कुराहरूलाई चाहिँ एनालाइज गरेर अब आगामी दिनमा तपाईले होल्ड गरिरहनु भएका कम्पनीहरू कस्ता छन्, ती कम्पनीले कस्तो प्रदर्शन गरे, वित्तीय रूपमा कस्ता देखिए भन्ने कुरा पनि एनालाइज गर्ने बेला हो अहिलेको। र यदि तपाईँ कुनै कम्पनी किन्न चाहनुहुन्छ भनेदेखि त्यो कम्पनी किन यतिखेर तपाईले किन्ने, वित्तीय विवरण कस्तो देखियो त्यो कम्पनीको, हैन, सबै कुराहरू एनालाइज गर्ने किसिमको एउटा समय हो अहिलेको। यो समयलाई त्यही अनुसारले यहाँहरूले सदुपयोग गर्न पनि म अनुरोध गर्न चाहन्छु। र वित्तीय विवरण राम्रो आउने कम्पनीहरूले अहिले बजारले जस्तो सुकै एउटा कुरा के भन्न चाहे भने बजार भनेको अल्पकालमा अविवेकी हुन सक्छ तर दीर्घकालमा बजार जहिले पनि विवेकी हुन्छ। यो बजारको सिद्धान्त हो र यसरी बजार चल्दै आएको छ। अहिले सर्ट टर्मको लागि, केही समयको लागि, केही हप्ताको लागि, केही महिनाको लागि बजार अविवेकी हुन सक्ला, हैन, राम्रा कम्पनीको मूल्य पनि घट्ला, राम्रो पर्फर्मेन्स गरेका कम्पनीको मूल्य पनि घट्ला, वित्तीय विवरण राम्रो भएका कम्पनीहरूको पनि। तर दीर्घकालमा त्यस्तो सधैँभरि त्यस्तो भइरहँदैन। जुन कम्पनीको कमाइ राम्रो छ, जुन कम्पनीको वित्तीय विवरण राम्रो छ, जुन कम्पनीले राम्रो गरेको छ त्यो कम्पनीको मूल्य माथि नै जाने किसिमको सम्भावना एकदम उच्च हुन्छ। त्यही भएर सबै कुरालाई यतिखेर तपाईले विश्लेषण गर्नुहोला, एनालाइज गर्नुहोला। दर्शकवृन्द, अर्को महत्त्वपूर्ण घटनाक्रमको रूपमा मैले लिएको छु सरकारले राजपत्रमै उल्लेख गरेर कतिपय कुराहरूको, कतिपय वस्तुहरूको आयातलाई रोक्ने सूचना प्रकाशित गरेको छ। अब यसले के प्रभाव पार्छ त शेयर बजारमा भन्दा कतिपय सेक्टर, कतिपय कम्पनीहरू ती सेक्टरसँग सम्बन्धित, ती कम्पनीसँग सम्बन्धित माल वस्तुहरू विदेशबाट आयात रोकिँदाखेरि के हुन्छ त भन्दा हाम्रा कम्पनीहरूले गर्ने उत्पादनहरूको माग बजारमा बढ्न जान्छ। त्यो कुरा ख्याल गर्नु होला। यो कुरा भन्ने कुरा मात्र होइन, व्यवहारिक रूपमा पनि यो हुन सक्ने सम्भावना उच्च छ। त्यो कुरालाई तपाईले आगामी दिनमा नोटिस त गर्दै जानु होला, हैन। जस्तो कतिपय कम्पनीहरू जस्तो मदिरा आयातमा सरकारले रोक लगाएको छ, हैन। मदिरासँग सम्बन्धित कुनै कम्पनी छ कि हाम्रोमा? त्यो कुरा हेर्नुहोस्। हाम्रो नेप्सेमा लिस्टेड कुन कम्पनी छ मदिरासँग सम्बन्धित? अब के हुन सक्छ त त्यो कम्पनीको व्यापार? त्यो कुरालाई एनालाइज गर्नुहोस्। जुन वस्तुहरूको आयातमा सरकारले रोक लगाएको छ अब ती वस्तुहरू विदेशबाट आयातित हुने छैनन् र नेपालमा ती सेक्टरका कम्पनीहरूले गर्ने उत्पादनले बजार पाउनेछन् अझै धेरै र तिनीहरूको माग बढ्नेछ र त्यसरी माग बढ्दै गर्दाखेरि ती कम्पनीहरूको व्यापार व्यवसाय पनि राम्रो हुने देखिन्छ। यो कुरालाई ख्याल गर्नु होला। यसो भन्दै गर्दा कुनै कम्पनीको विज्ञापन गर्न खोजेको होइन, त्यो रूपमा नलिनु होला। तर यस्तै कुराहरूलाई ख्याल गर्नुपर्छ लगानीकर्ताले। लगानीकर्ता सफल हुनको लागि के हुन सक्छ त, कुन घटनाले कहाँ प्रभाव पार्न सक्छ र कुन घटनालाई कसरी खेल्न सक्छन् बजारमा खेलाडीहरूले, यस्ता कुराहरूलाई विशेष ख्याल गर्नुपर्छ। यो कुराहरूलाई यहाँहरूले ध्यान दिनु होला। आदरणीय दर्शकवृन्द, बजारको चिरफारको यो अर्को सेगमेन्ट प्राविधिक चिरफारमा यहाँलाई स्वागत गर्न चाहन्छु। यो सेगमेन्टमा हामी प्राविधिक रूपमा बजार कस्तो अवस्थामा छ र कस्तो हुन सक्छ आगामी दिनमा, के कुरा विशेष गरी हामीले ख्याल राख्ने भन्ने कुराहरू प्रस्तुत गर्ने गर्दछौँ। यदि अन्तिम दिनको क्यान्डललाई हामीले हेऱ्यौँ भने, बिहिबारको क्यान्डललाई यदि हामी हेऱ्यौँ भने बिहिबार चाहिँ एउटा सेलिङ प्रेसरवाला क्यान्डल नै, बेयरिश क्यान्डल नै बनेको छ र ओपनिङ जुन लेभलमा ओपन भयो क्लोज त्योभन्दा तलै भएको देखिन्छ। 2356 को बिन्दुमा क्लोज भएको छ। अब हामीले के कुरालाई विशेष गरी ख्याल गर्ने त भन्ने कुरामा चाहिँ यो बिन्दु है, यो बिन्दु भनेको 2286 को बिन्दु, योभन्दा अगाडि 2286 को लेभलसम्म मार्केट आएको थियो। त्यसपछि बढेर जाने क्रममा कहाँसम्म पुग्यो भन्दा 2444 को बिन्दुसम्म पुग्यो बजार, हैन। त्यहाँसम्म बढेर गयो र योभन्दा अगाडि पनि बजार बाउन्स ब्याक हुँदाखेरि तपाईँ देख्न सक्नुहुन्छ यो बिन्दुमा है। यो लेभल भनेको तपाईँको कुन लेभल भन्दा यो 2500 को लेभल, हैन। 2500 को लेभलबाट बजार बढेर कहाँसम्म पुग्यो भन्दा 2680 को लेभलसम्म पुग्यो। त्यसपछि बजार खसेर तलतिरै आयो, हैन। र अब अहिले पनि बजार माथि गयो अलिकति, तर फेरि खस्ने क्रममा छ। अब चाहिँ के हुन सक्ला त भन्ने कुरा बहुतै महत्त्वपूर्ण कुरा छ। यहाँनिर एउटा विशेष कुरा चाहिँ म तपाईँहरूलाई के देखाउन चाहन्छु भने
एउटा यो फिबोनाची रिट्रेसमेन्टको एउटा रिलेसनसिप म तपाईँलाई देखाउन चाहन्छु। यो लेभलबाट बजार बढ्दाखेरि के भयो भन्दा यहाँसम्म पुग्दाखेरि यो रिट्रेस हुने क्रममा है खस्ने क्रममा यो 61.8 को लेभल भन्दा पनि तल आइदियो र एकचोटि फेरि तल त आयो तर फेरि एकचोटि यो 61.8 को लेभललाई चाहिँ रिटेस्ट गर्न गएको छ हैन। तपाईहरु देख्न सक्नुहुन्छ यो 2571 भनेको चाहिँ 61.8 को लेभल थियो। यो र यो बिन्दु यहाँबाट सट्ट बढेर जहाँसम्म पुग्यो नि यो 2500 बाट बढेर 2680 सम्म 84 सम्म पुग्यो। त्यसपछि खस्न थाल्यो। यो दुईटा बिन्दुको बीचमा चाहिँ फिबोनाची लगाएर हेर्दाखेरि चाहिँ 61.8 को लेभल थियो 2570 को बिन्दु। 2570 भन्दा तलतिर बजार गयो र बजार तलतिर गइसकेपछि निकै तल खस्यो। तर त्यो खस्नु भन्दा अगाडि एकचोटि फेरि यो 2570 को बिन्दुलाई रिटेस्ट गर्न चाहिँ गयो। त्यसपछि मात्र तलतिर खसेको छ। हैन एउटा कुरा यो देख्न सक्नुहुन्छ तपाईहरुले। अर्को एउटा कुरा मैले के जोड्न चाहे भनेदेखि यहाँनेरि जस्तो यो र्यालीमा है यो र्यालीमा मार्केट चाहिँ यो कुन लेभल यो 2878 को लेभलबाट खसेर बजार कहाँसम्म आइपुग्यो भन्दा 2260 सम्म आइपुग्यो हैन। यसरी आउँदाखेरि पनि एकचोटि के भयो भन्दा 2260 बाट एकचोटि बढेर कहाँसम्म पुग्यो भन्दा 2500 को बिन्दुसम्म पुग्यो बजार र त्यसपछि बजारमा सेलिङ आयो। तर यो चाहिँ कहाँसम्म मात्रै 2350 को बिन्दुतिरसम्म मात्र खसेर त्यसपछि अनि मज्जाले माथितिर लागेको देखिन्छ हैन। अब यहाँ पनि न त्यस्तै पो हुने हो कि भन्ने किसिमको कुरा चाहिँ छ। जस्तो बजार धेरै नै खसिसकेको छ। यो शार्प किसिमको फल नै थियो लास्ट टाइम। अब यहाँसम्म आइसकेपछि र यहाँबाट यो लेभलसम्म यो 2286 बाट चाहिँ 2446 को बिन्दुसम्म बजार पुगेर अहिले खस्ने क्रममा छ बजार। अब यहाँनेरिको एउटा रिलेसनसिप म तपाईलाई के देखाउन चाहन्छु भने यहाँ हेर्नु होला। यो बिन्दुमा पनि यदि हामी यसरी फिबोनाची लगाएर हेर्छौं भनेदेखि हैन फिबोनाची लगाएर हेर्दाखेरि यहाँ पनि के देखिएको थियो भन्दा यो बिन्दुमा यदि हामी फिबोनाची लगाएर हेर्छौं भनेदेखि यहाँ चाहिँ बजार खसेर आउने क्रममा 61.8 को लेभलसम्म हेर्नुस् त जुम गरेर देखाउँछु म तपाईहरुलाई। एकदमै महत्त्वपूर्ण कुरा छ यो। हेर्नु होला ध्यान दिएर 61.8 को लेभलसम्म खसेको थियो। त्यो भनेको 2350 को लेभलतिरसम्म खसेर त्यसपछि अनि माथितिर लागेको थियो मार्केट है। अब यहाँनेरि हामीले के कुरा विशेष गरी ख्याल गर्नु पर्यो भने अब यहाँनेरि चाहिँ खस्ने क्रममा के हुन सक्छ त भन्दा के हुन सक्छ भनेदेखि यो लेभलबाट बढेर जाने क्रममा अब यहाँनेरि चाहिँ फिबोनाची लगाएर हेर्दाखेरि चाहिँ के हुन सक्छ त भन्दा अब ठ्याक्कै अस्तिको दिनमा चाहिँ यो बुधबारको दिन 61.8 कै लेभल त्यो भनेको कुन हो भन्दा तपाईको 2347 को बिन्दु त्यहाँसम्म आएर एकचोटि फर्क्यो र फर्केर अब बुलिश क्यान्डल बनेको भए त कन्फिडेन्ट नै हुन्थ्यो हामी माथि नै जान्छ भनेर। तर अहिले पनि तपाईको यो जुन लेभल छ 61.8 को रिट्रेसमेन्टको लेभल 2347 को लेभल त्यसलाई ब्रेक गरेको छैन है। त्यो कुरा ख्याल गर्नु होला। तलतिर गएको छैन र अब हामीले के कुरा ख्याल गर्नु पर्यो भनेदेखि कहिलेकाहीँ 0.786 को लेभलसम्मको पनि रिट्रेसमेन्ट लिने गर्छ। त्यो पनि नर्मल मानिन्छ। त्यही भएर अब बजार खस्ने क्रममा चाहिँ 2330 देखि 2320 र 2320 को लेभलसम्ममा हामीले बेचिहाल्न हतार गर्नु पर्दैन यदि यहाँनेरि बाई लिएको हो भने हैन। किनकि त्यो कुनै पनि बिन्दुबाट बजार माथितिर फर्किने सम्भावना उच्च रहन्छ। एउटा कुरा त्यो ख्याल गर्नु होला। तर त्यो भन्दा पनि तलतिर बजार जान्छ भने चाहिँ 2320 भन्दा पनि तलतिर बजार खस्छ भने चाहिँ अब बजारले यो पहिलाको जुन लो छ 2284 त्यसलाई चाहिँ डेफिनेटली बजारले ब्रेक गर्न सक्छ है। बजारले ब्रेक गरेर त्यो भन्दा तल जान सक्ने सम्भावना बन्छ र इभन यो पनि हुन सक्छ कि बजारले यो 2260 को लेभललाई पनि ब्रेक गर्न सक्छ। पहिलाको यो भन्दा अगाडिको स्विङको जुन लो छ 2260 त्यसलाई पनि ब्रेक गर्न सक्छ र त्यो भन्दा पनि तल बजार जान सक्छ। त्यही भएर यो पोइन्टलाई चाहिँ विशेष गरी ख्याल गर्नु होला। एकदम विशेष ख्याल गर्नु होला है। त्यो भन्न चाहे मैले तपाईहरुलाई। र अर्को पर्सपेक्टिभबाट हामीले हेर्दाखेरि चाहिँ यदि भोल्युम हामी हेर्छौं भनेदेखि भोल्युम चाहिँ के देखिएको छ भन्दाखेरि यो रेड क्यान्डल फर्मेसन हुँदै गर्दा भोल्युम चाहिँ अलिकति बढी देखिएको छ हैन। यो भोल्युम बढी देखिनुको चाहिँ एउटा विशेष कारण पनि छ। त्यसको पछि पनि हामी जानुपर्छ। किनभनेदेखि भोल्युम कसरी बढी देखिया छ भन्ने कुरा पनि हामीले त्यो पनि हेर्नुपर्छ। दिनभरिको डे क्यान्डल रातो हेरेर मात्र त भएन। यदि हामीले यसलाई चाहिँ तपाईको 1 आवरको क्यान्डलमा हेर्छौं हैन इभन 15 मिनेटको क्यान्डलमा हेर्यो भने 15 मिनेटको क्यान्डल हेरौँ है। 15 मिनेटको यदि क्यान्डल हामी हेर्छौं भनेदेखि तपाईलाई के देख्न सक्नुहुन्छ तपाईहरुले भनेदेखि 15 मिनेटको क्यान्डल हेर्दै गर्दा सबभन्दा धेरै भोल्युम कुन लेभलमा आएको छ भन्दा यो बिन्दुमा सबभन्दा धेरै भोल्युम आएको देखिन्छ। यो क्यान्डल बन्दै गर्दाखेरि यो भनेको बजार चाहिँ 2358-60 बाट खसेर बजार कहाँसम्म आएको थियो यो 2352 सम्म आएको थियो। त्यतिखेर चाहिँ सबभन्दा धेरै भोल्युम देखिन्छ हैन। त्यो बीचमा नै तपाईको बजारमा चाहिँ यो क्यान्डलमा नै 290 मिलियन भनेपछि लगभग 29 करोडको भोल्युम त यसमै देखिया छ
हैन 29 देखि 30 करोडको भोल्युम देखिएको छ यसमा र यसलाई अझ हामी 5 मिनेटको क्यान्डलमा अब हेर्छौँ भने के देखिन्छ भने नि हेर्नुस् है सबभन्दा ठुलो भोल्युम यहाँनिर आयो त्यो भनेको तपाईको सेलिङ भन्दा पनि बाइङमा भोल्युम आएको देखिन्छ हेर्नुस् यहाँनिर है ध्यान दिएर हेर्नु होला बाइङमा भोल्युम आएको देखिन्छ खस्दै जाने क्रममा त्यति ठुलो भोल्युम थिएन तर सबभन्दा ठुलो भोल्युम यो खस्दाखेरि आयो यो भनेको तपाईको 110 मिलियन भनेपछि यो 11 करोडको भोल्युम यहाँनिर आएको छ खस्दाखेरि यो बिन्दुमा पनि तपाईको तल आएर चाहिँ तपाईको यो भोल्युम आएको छ भनेपछि यो बाई भएको हुन सक्छ प्यानिक सेलिङ अब्जर्भ गरेको पनि हुन सक्छ र यो त तपाईको बढ्दै गर्दा नै आएको छ भोल्युम ठुलो भोल्युम चाहिँ तपाईको यहाँनिर हैन यो दिनमा सबभन्दा ठुलो भोल्युम चाहिँ यसरी तल बटमतिर आउँदै गर्दा चाहिँ आएको छ त्यो देखिया छ है अब यो कुरालाई चाहिँ हामीले पर्सिको दिनमा कसरी कन्फर्म गर्ने त बजार खुल्दाखेरि कसरी हामीले यसलाई चाहिँ कन्फर्म गर्ने कन्फर्मेसन कसरी गर्ने भन्दा मैले अघि नै भनिहालेँ यदि मार्केटले 2330 को लेभलतिर हैन 2330 देखि 2320 को लेभलबाट बजार फर्किने खालको सिलसिला बन्यो भने बजार माथितिर जाने सम्भावना एकदम म्याक्सिमम हुन्छ तर त्यो भन्दा पनि तलतिर बजार आयो भनेदेखि बजार तलतिर जान सक्ने किसिमको सम्भावना हुन्छ यो दुईटा कुरालाई चाहिँ ख्याल गर्नु होला है यो दुईटा बिन्दुलाई हेर्नु होला तपाईहरु र अब अर्को एउटा एकदमै इम्पोर्टेन्ट कुरा भन्न चाहन्छु तपाईहरुलाई म एकदमै महत्त्वपूर्ण कुरा के भन्न चाहन्छु भने बजारमा अब हामीले के गर्ने त भन्ने कुरामा चाहिँ हामीले मार्केटमा गर्ने चाहिँ के त भन्ने सवालमा चाहिँ के गर्ने त भनेदेखि बजार यसरी खसेर तलतिर आउँदै गर्दाखेरि चाहिँ दुईटा किसिमको स्ट्र्याटेजी हुन्छ एउटा स्ट्र्याटेजी भनेको चाहिँ डिपमा किन्ने अनि तल बटममा किन्ने प्रयास गर्ने डिपमा किन्ने एकुमुलेसन गर्दै जाने जति खस्छ त्यति एकुमुलेसन गर्दै जाने बिस्तारै एकुमुलेसन गर्दै जाने र तल एकदमै धेरै नै तल पुगिसक्यो अब भन्ने भइसकेपछि चाहिँ अलिकति धेरै किन्ने हैन त्यो किसिमको डिपमा किन्ने किसिमको रणनीति पनि बनाउने गर्छन् कतिपय लगानीकर्ताले भने कतिपयले चाहिँ बजार अब फर्किएर माथि नै गयो भन्ने कुराको कन्फिडेन्ट भइसकेपछि मात्रै किन्ने गर्छन् है अब त्यो मध्ये तपाईले के गर्ने भन्ने कुरा चाहिँ तपाईले डिसिजन गर्नु पर्यो जस्तो एउटा कुरा चाहिँ के देखिएको छ भनेदेखि अहिलेको डाउन ट्रेन्डमा चाहिँ एकदमै धेरै मज्जाले काम गरेको इन्डिकेटरको रूपमा चाहिँ मैले बोलिङ्गर ब्यान्ड लिएको छु हेर्नुस् त बोलिङ्गर ब्यान्डले के गर्यो त भन्दा बारम्बार बोलिङ्गर ब्यान्डले चाहिँ हामीलाई एकदमै राम्रो तपाईको ट्रेड सेटअप गर्न सहयोग गरेको छ जस्तो यो बिन्दु भनेको कुन बिन्दु यो भनेको तपाईको 2920 को बिन्दु 2920 बाट बजार खसेर तलतिर आउने क्रममा पनि जब बजारले एउटा स्विङ लियो नि हैन स्विङ लिने क्रममा बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड भन्दा माथि जान सकेन त्यहाँबाट फेरि खस्यो अहिले पनि मिडल ब्यान्ड भन्दा माथि जान सकेको छैन अब हामीले के हेर्नु पर्यो भनेदेखि यदि आगामी दिनमा बजार बढ्छ भने पनि जस्तो तपाईको बजार बढेर माथि गयो भने पनि यो बिन्दु यो जुन यो बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई चाहिँ ब्रेक गरेर माथि जान्छ कि जाँदैन एकदमै ध्यान दिनु होला है तपाईले यति मात्रै हेरे पुग्ने देखियो यतिखेर यदि यो मिडल ब्यान्डलाई चाहिँ ब्रेक गरेर मार्केट माथि गयो भनेदेखि बजार अब माथि नै जान सक्ने सम्भावना एकदम म्याक्सिमम हुन्छ र अब यदि यो मिडल ब्यान्डलाई ब्रेक गरेर मार्केट माथि जान्छ भनेदेखि कम्तीमा पनि अप्पर ब्यान्डलाई टेस्ट गर्न जान सक्ने सम्भावना रहन्छ त्यो भनेको 2550 को एरियासम्म त बजार मजाले पुग्न सक्ने सम्भावना रहन्छ त्यो कुरा पनि ख्याल गर्नु होला त्यसपछि त्योभन्दा माथि जान्छ कि जाँदैन त्यतिखेर विश्लेषण गरौँला अहिलेलाई तपाईँ यति कुरा चाहिँ एकदम ध्यान दिनु होला र मैले भनिहालेँ तपाईहरुलाई मार्केटको यो लेभल है 2330 देखि 2320 को लेभलमा मार्केट चाहिँ होल्ड हुन्छ कि हुँदैन त्यो विशेष गरी ख्याल गर्नुहोस् त्यो लेभलसम्म बजार आएर त्यहाँबाट माथितिर जान थाल्यो भनेदेखि बोलिङ्गर ब्यान्डलाई क्रस गरेर माथि जान्छ कि जाँदैन त्यो पनि हेर्नुस् तपाईले आफैले हेर्नु पर्यो चार्टमा यो कुराहरुलाई के कुरा हेर्ने म तपाईलाई भनिरहेको छु चार्टमा गएर तपाईले त्यो कुरा चाहिँ हेर्नुस् त्यो भनेको तपाईको कुन लेभल भन्दा 2410 देखि 2415 को लेभललाई चाहिँ ब्रेक गरेर मार्केट माथि बस्नु पर्यो क्लोजिङ बेसिसमा फेरि है बजार बन्द हुँदाखेरि चाहिँ त्यो भन्दा माथि बन्द हुनु पर्यो त्यो लेभल भन्दा माथि 2415 भन्दा माथि बजार चाहिँ बन्द हुनु पर्यो क्लोज हुनु पर्यो त्यो कुरा ख्याल गर्नुहोस् र अर्को कुरा भनेको अहिले हाम्रो जुन यो तत्कालको जुन ट्रेन्ड लाइन छ हैन अहिले भर्खरै तपाईको जुन यो लेभलबाट बनेको जुन ट्रेन्ड लाइन छ अब यो ट्रेन्ड लाइनको कुरा गर्दाखेरि चाहिँ के देखिएको छ भन्दाखेरि यदि हामी यो ट्रेन्ड लाइनको कुरा गर्छौं भनेदेखि अहिले चाहिँ यो ट्रेन्ड लाइन चाहिँ बजार यो बिन्दुभन्दा माथि जाँदै गर्दाखेरि चाहिँ यो ट्रेन्ड लाइन ब्रेक भएको थियो हैन बजारले चाहिँ यो लेभल भन्दा माथि जाँदै गर्दा यो ट्रेन्ड लाइन ब्रेक भएको थियो यो भनेको तपाईको कुन यो 2400 भन्दा माथि जाँदै गर्दा यो ट्रेन्ड लाइन ब्रेक भएको थियो र अब यो भन्दा माथि बस्न सकेन बजार 2443 भन्दा माथि जान सकेन र अहिले फेरि ठ्याक्कै के देखिएको छ भन्दाखेरि तपाईको यही ट्रेन्ड लाइनलाई चाहिँ मार्केटले रिटेस्ट गर्न आएको हो कि जस्तो पनि देखिएको छ है हेर्नुस् त जुम गरेर यदि हामी हेर्छौं भनेदेखि यो यहाँनेर ठ्याक्क तपाईको यहीँनेर बजार ठ्याक्कै यही ट्रेन्ड लाइनलाई रिटेस्ट गरेर माथि जान खोजेको हो कि जस्तो पनि देखिएको छ त्यो कुरालाई पनि ख्याल गर्नु होला र आगामी दिनमा बजार चाहिँ अब यही बिन्दुबाट माथितिर लाग्छ भने त माथि नै जाने भइहाल्यो हैन यदि गएन भनेदेखि तपाईले अब यो मैले भनिहालेँ 2320 देखि 2330 को एरियालाई ध्यान दिनु होला त्यो भन्दा पनि तलतिर लाग्न खोज्छ भनेदेखि बजारमा तपाईले चाहिँ
अब बजार अझै तलतिर खस्छ भन्ने किसिमको पर्सपेक्टिभ चाहिँ बनाउन सक्ने किसिमको आधार बन्छ टेक्निकली हेर्दाखेरि है। एउटा कुरा त्यो भन्न चाहेँ मैले तपाईँहरूलाई। र अर्को कुरा चाहिँ तपाईँ एउटा कुरा एकदम हामी पोजिटिभ हुने ठाउँ चाहिँ कहाँ छ भनेदेखि जस्तो यदि हामी इन्डिकेटर लगाएर हेर्छौँ भनेदेखि एमएसिडी इन्डिकेटर हेर्दाखेरि चाहिँ एमएसिडीमा चाहिँ स्टिल यो हिस्टोग्रामहरू पोजिटिभ एरियामा छ। बजार घटिरहेछ तर हिस्टोग्राम तपाईँ हेर्न सक्नुहुन्छ हिस्टोग्राम चाहिँ अझै लामो बन्दै गइरहेछ। यसको अर्थ चाहिँ सेलिङ प्रेसरको तुलनामा बाइङ प्रेसर नै राम्रो थियो है, बजार घटे पनि भन्ने कुरा चाहिँ यसले देखाइरहेछ होइन। र यो एउटा स्पष्ट रूपमा के देख्यो भनेदेखि त्यो पनि म तपाईँलाई देखाउन चाहेँ, यो एमएसिडी लाइनले चाहिँ सिग्नल लाइनलाई तलबाट काटेर माथितिर गइसकेको अवस्था छ है। एमएसिडी लाइनले सिग्नल लाइनलाई तलबाट काटेर माथितिर गइसकेको छ, यो भनेको चाहिँ राम्रो अवस्था हो। र यस्तो अवस्थामा जब एमएसिडीले चाहिँ बुलिश क्रसओभर दिइरहेको हुन्छ त्यस्तो अवस्थामा यदि बोलिङ्गर ब्यान्डको पनि मिडल ब्यान्डभन्दा माथि मार्केट बस्न सक्यो भनेदेखि चाहिँ अनि त्यसपछि राम्रो मुभमेन्ट चाहिँ मार्केटमा आउन सक्ने सम्भावना बढेर जान्छ, त्यो कुरा पनि ख्याल गर्नु होला है। अर्को एउटा कुरा मैले तपाईँहरूलाई के देखाउन चाहेँ भनेदेखि यदि हामी एमएफआईबाट मार्केटलाई हेर्छौँ भनेदेखि मनी फ्लो इन्डेक्स, यो मनी फ्लो इन्डेक्सले चाहिँ एकदमै राम्रो काम गरिरहेको हुन्छ है। तपाईँले यसको ब्याक टेस्टिङ गर्न सक्नुहुन्छ विभिन्न समयमा होइन। मनी फ्लो इन्डेक्सले चाहिँ मार्केटको मुभमेन्टलाई चाहिँ धेरै हदसम्म चाहिँ राम्रो प्रेडिक्सन गर्छ। जस्तो यहाँनिर के भइरहेछ भनेदेखि बजार यो बिन्दुबाट नै मनी फ्लो इन्डेक्स 20 को लेभलमा खसिसकेको थियो, बजार यो बिन्दुमा आइसक्दाखेरि नै त्यसपछि बजार घट्यो तर पनि मनी फ्लो इन्डेक्स चाहिँ माथितिरै गइराख्यो। अहिले पनि मनी फ्लो इन्डेक्स माथितिरै छ। यदि अहिले हामी हेर्छौँ भनेदेखि मनी फ्लो इन्डेक्स चाहिँ यो 42 को बिन्दुमा छ होइन। र अब यदि मनी फ्लो इन्डेक्स माथितिरै जान्छ भनेदेखि यसले चाहिँ अझै बजार बढेर जाने किसिमको सङ्केत गर्छ। तर तलतिर डाइभर्ज हुन थाल्छ भने चाहिँ हामीले विशेष ख्याल गर्नुपर्छ, किनकि त्यसपछि बजार तलतिर खस्न सक्छ, त्यो कुरा चाहिँ ख्याल गर्नु होला। यो पनि भन्न चाहेँ अहिलेसम्म मनी फ्लो इन्डेक्सले पनि राम्रै सङ्केत गरिरहेछ होइन। र अर्को इन्डिकेटर म्याक्सिमम सबैले प्रयोग गर्ने इन्डिकेटर यदि हामी आरएसआई इन्डिकेटर लगाएर हेर्छौँ मार्केटमा भने आरएसआईले के देखाएको छ भन्दा आरएसआई तलतिर 37 को लेभलमा आइपुगेको छ। आरएसआई 40 भन्दा माथि जान सकेन होइन, 40 भन्दा माथि बस्ला भन्ने हाम्रो अपेक्षा थियो, त्यो हुन सकेको छैन। आरएसआईले चाहिँ अलिकति त्यति राम्रो स्ट्रेन्थ चाहिँ देखाएको छैन, तलतिरै ढल्किरहेछ होइन। अब यो कुरालाई पनि विशेष गरी ख्याल गर्नु होला यहाँहरूले। आउने दिनमा चाहिँ आरएसआई 40 भन्दा माथि बस्छ भनेदेखि अलिकति पोजिटिभ मोमेन्टम चाहिँ मार्केटमा बन्न सक्छ, त्यो कुरा पनि ख्याल गर्नु होला है। यति कुरा भन्न चाहेँ। अरू धेरै कुराहरू यहाँ त्यस्तो धेरै हेर्ने भन्दा पनि लास्ट टाइम अब भोल्युम हामी हेर्छौँ भनेदेखि मैले तपाईँलाई अघि नै पनि देखाएँ, भोल्युम त्यति ठुलो भोल्युम आउन सकेको छैन, तल त भोल्युम एकदमै ड्राई भइरहेको थियो। र अन्तिम दिन चाहिँ जुन बिहिबारको दिन अलिकति धेरै भोल्युम आयो होइन। अब त्यसको चाहिँ त्यो भोल्युम चाहिँ टप ब्रोकरहरूको खरिदको भोल्युम धेरै छ कि बिक्रीको भोल्युम धेरै छ, त्यो चाहिँ हामीले विशेष गरी ख्याल गर्नुपर्ने हुन्छ। म तपाईँलाई त्यो देखाउन चाहन्छु है, त्यो हेर्नु होला। त्यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हुन आउँछ होइन। यहाँ तपाईँ देख्न सक्नुहुन्छ स्पष्ट रूपमा यहाँनिर चाहिँ सबभन्दा धेरै कारोबार चाहिँ यो अन्तिम दिन बिहिबारको दिन चाहिँ सानी सेक्युरिटिजबाट भएको छ, 42 नम्बरको ब्रोकरबाट भएको छ। 9 करोडको खरिद हुँदै गर्दा 7 करोडको बिक्री भयो। र यहाँ हेर्नुहोस् त म्याचिङ अमाउन्ट कति धेरै छ, 8 करोडभन्दा बढीको त म्याचिङ अमाउन्ट नै छ होइन। यसले पनि अलिकति कारोबारलाई बढाउन सहयोग पुऱ्याएको छ एउटा कुरा। र अर्को चाहिँ नासाबाट 9 करोडको खरिद हुँदै गर्दा 5 करोड 70 लाख जतिको बिक्री भयो। 9 करोड 19 लाखको खरिद भयो, 5 करोड 70 लाखको बिक्री भएको छ। 58 नम्बर नासा सेक्युरिटिजबाट। 49 नम्बर अनलाइन सेक्युरिटिजको यदि हामी हेर्छौँ भनेदेखि अनलाइन सेक्युरिटिजबाट चाहिँ 5 करोडको खरिद भयो, 6 करोडभन्दा बढीको बिक्री भएको छ होइन। र 57 नम्बर ब्रोकर आर्य ताराबाट चाहिँ 6 करोड 17 लाखको खरिद हुँदै गर्दा 5 करोड 71 लाखको बिक्री भएको छ। र अर्को एउटा इम्पेरियल सेक्युरिटिज छ 45 नम्बरको ब्रोकर, त्यहाँबाट चाहिँ 6 करोड 36 लाखको खरिद भयो, 4 करोड 65 लाखको बिक्री भएको छ। र त्यो दिन एकदमै एग्रेसिभली बेच्नेमा चाहिँ 28 नम्बरको ब्रोकर देखिया छ श्रीकृष्ण सेक्युरिटिज, त्यहाँबाट जम्मा 2 करोड 41 लाखको बाई भयो, तर 7 करोड 57 लाखको चाहिँ सेल भएको छ। एकदम म्याक्सिमम म्यासिभ सेल भएको छ, खरिदको तुलनामा एकदमै धेरै सेल भएको छ 28 नम्बर ब्रोकरबाट त्यो दिनमा है, बिहिबारको दिनमा। अब ठुला ब्रोकरहरूको बाई नै बढी देखिन्छ सेलभन्दा होइन। र अब एउटा कुरा चाहिँ तपाईँले के ख्याल गर्नु पऱ्यो भन्दाखेरि आगामी दिनहरूमा चाहिँ के हुन्छ त ब्रोकरहरूको पोजिसन, ठुला ब्रोकरहरूको पोजिसन कस्तो हुन्छ त। किनकि एउटा कुरा के विश्वास गर्ने गरिन्छ भनेदेखि ठुला ब्रोकरमा स्मार्ट मनी आउने गर्छ भनेर विश्वास गर्ने गरिन्छ, र यो धेरै हदसम्म सही पनि हो। अनि ठुला ब्रोकरहरूमा चाहिँ स्मार्ट मनी आउँछ, र विशेष गरी नेपालमा चाहिँ 58 नम्बर ब्रोकर र 45 नम्बरको ब्रोकरलाई चाहिँ मार्केट मेकरकै रूपमा लिइन्छ। यिनीहरूले जब किन्छन् आक्रामक रूपमा धेरै किन्छन्, यिनीहरूको बाई बढी हुन्छ, त्यसपछि बजार चाहिँ बढेरै गएको इतिहास छ। अनि त्यो पहिला हेर्दा हिस्ट्री हेर्दा त्यही देखिन्छ। त्यही भएर यिनीहरूको चाहिँ बाई पोजिसन र सेल पोजिसनलाई चाहिँ एकदम ध्यान दिएर हेर्नु होला है। यिनीहरूले के गर्छन् भन्ने कुरा चाहिँ एकदमै मजाले ट्र्याक गर्नु जरुरी छ हामीले ट्रेडरले।
लगानीकर्ता हुनुहुन्छ भनेदेखि तपाईँले आफ्नो कम्पनी एनालाइसिस गर्नुहोस्, मजाले तपाईँको सस्तो मूल्यमा जब फेयर भ्यालुमा पाउनुहुन्छ, तपाईँले खोजेको मूल्यमा जब पाउनुहुन्छ किन्नुहोस्, खोजेको मूल्यमा पाउनु भयो भने बेच्नुहोस्, चुप्लाएर बस्नुहोस्। सिम्पल। लगानीकर्ताहरूको लागि केही पनि सल्लाह दिएको होइन, यो किसिमको सल्लाह। तर जो ट्रेडर हुनुहुन्छ, जसलाई चाहिँ बजारमा कारोबार गर्नु छ, उहाँहरूले चाहिँ ब्रोकरको पोजिसन, ठुला खेलाडीको पोजिसन, रिटेलरहरूको पोजिसन सबै कुरालाई ख्याल गर्नुपर्ने हुन्छ। सबै कुरा ख्याल गर्न सक्नुहुन्छ भनेदेखि ट्रेडिङ गर्नुहोस्, नत्र भनेदेखि तपाईँ लगानीकर्ता भएर बस्नु उपयुक्त हुन्छ। र एउटा कुरा मैले के भन्न लागेको थिएँ तपाईँहरूलाई भनेदेखि हामी मध्ये धेरैले थाहै पाउँदैनौँ कि पैसा होल्ड गर्ने बेला कुन हो, सेयर होल्ड गर्ने बेला कुन हो। पैसा होल्ड गर्ने बेलामा हामी सेयर होल्ड गरिदिन्छौँ। अब बजार माथि माथि हुँदै गर्दाखेरि यहाँनिर चाहिँ तपाईँको यो लेभलमा यस्तो टपमा बजार हुँदै गर्दाखेरि हेर्नुहोस् त, मनी फ्लो इन्डेक्स कहाँनिर पुगेको थियो। मनी फ्लो इन्डेक्स तपाईँको यो लेभलमा यदि हामी हेर्छौँ भने होइन, यो आरएसआई रहेछ। आरएसआई भन्दा पनि मनी फ्लो इन्डेक्सले एकदमै राम्रो तपाईँको यस्तो कुराहरू चाहिँ इन्डिकेसन गरिरहेको हुन्छ। ल हेर्नुहोस्, मनी फ्लो इन्डेक्स बजार यो 2900 को लेभलतिर पुग्दै गर्दा मनी फ्लो इन्डेक्स त 100 को लेभलमा पुगेको थियो। हो, यो लेभल भनेको पैसा होल्ड गर्ने बेला हो। अब सेयरबाट पैसा झिकेर सेयर बेच्ने, पैसा होल्ड गर्ने बेला हो यो। यस्तो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो है। यति कुरा बुझ्न सक्नुहुन्न भनेदेखि बजारमा तपाईँ ट्रेडिङ गर्न चाहिँ एकदमै नआउनुहोस्। यति कुरा चाहिँ तपाईँले कम्तीमा बुझ्नु पर्यो। यो भनेको के गर्ने बेला, एमएफआई तपाईँको अरू सिम्पल, अरू कुराहरू छोडिदिनुहोस्, एउटा सिम्पल इन्डिकेटर होइन। यो इन्डिकेटर चाहिँ 100 को लेभलमा पुगिसक्यो। 80 भन्दा माथि जाँदै गर्दा अब तपाईँले के गर्नु भन्दा पैसा निकाल्दै जाने हो कि, बुझ्नु नि, पैसा निकाल्दै जाने बेला हो यो। हो, तपाईँले यहाँनिरबाट पैसा निकाल्दै जानु पर्थ्यो। बजार 2800 भन्दा माथि लाग्दै गर्दा पैसा के गर्नु पर्थ्यो, निकाल्दै जानु पर्थ्यो। अब निकालेर पैसा होल्ड गर्ने बेला थियो। अब अहिले यो एमएफआई चाहिँ कुनको लेभलमा आइसकेको थियो, 20 को लेभलमा आइसकेको छ, तल आइसकेको छ भनेपछि अब चाहिँ तपाईँले सेयर होल्ड गर्ने बेला हो, पैसा होल्ड गर्ने बेला होइन। र मैले फेरि पनि भनिहालेँ, अब तपाईँले के गर्न सक्नुहुन्छ भनेदेखि यदि आउने दिनमा चाहिँ बजारले यो लेभललाई होल्ड गर्न सकेन होइन, 2320 त्यही 2330 को लेभललाई होल्ड गर्न सकेन भने अनि त्यसपछि फेरि पैसा होल्ड गर्ने बेला आउँछ केही समयको लागि, बुझ्नु नि। त्यो कुराहरू ख्याल गर्नु पऱ्यो कि, यस्ता कुराहरू थाहा पाउनु पऱ्यो। सेयर होल्ड गर्ने कतिखेर, पैसा होल्ड गर्ने कतिखेर, दुईवटा कुरा। अनि होल्ड इज गोल्ड भनेर तपाईँ पैसा पनि होल्ड गरेर राख्ने, सेयर पनि होल्ड गरेर राख्ने। विशेष गरी पैसा होल्ड गरेर राखे त बरु ब्याज आउँछ, सेयर होल्ड गरेर राखेर के हुन्छ, घाटा लाग्छ, तनाव हुन्छ मानसिक रूपमा। अनि साँच्चीकै त्यो मूल्यमा, जुन मूल्यमा एउटा कुरा के पनि हुनसक्छ भने बजार हो नि त, यो मूल्यमा कुनै कम्पनी यो बिन्दुमा होइन, यो बिन्दुमा कुनै कम्पनीको मूल्य जहाँनिर पुगेको थियो त्यो मूल्य पुग्न अब वर्षौँ पनि लाग्न सक्छ के, त्यो ठाउँमा त्यो कम्पनीको सेयर मूल्य पुग्नलाई होइन। यो कुराहरू हुनसक्छ। यस्तो कुरा चाहिँ विशेष गरी ख्याल गर्नु होला। यो कुराहरू मैले तपाईँलाई भन्न चाहेँ। आजको बजारको चिरफारको यो जुन प्राविधिक चिरफार छ, यसको बटमको रूपमा म तपाईँलाई के भन्न चाहन्छु भने आउने दिनहरूमा बजार एकदमै तल नै हो होइन, हरेक परिदृष्टिले त्यो देखाएको छ। तर बजार अझै पनि खस्न सक्छ, किनकि कन्फिडेन्ट नै भइहाल्ने किसिमको माहौल सिर्जना भइसकेको छैन। यदि बजारले चाहिँ 2415 भन्दा माथि क्लोजिङ गर्छ भनेदेखि कन्फिडेन्टली बजार माथि बढ्ने, अब चाहिँ माथि बढ्छ है, केही नभए पनि 100-150 अङ्क कम्तीमा भए त्यति मात्रै भए पनि बढ्छ भन्ने किसिमको वातावरण बन्छ। तर त्योभन्दा तल क्लोजिङ भयो र बजारले 2320 भन्दा पनि तल क्लोजिङ गर्न थाल्यो, 2320-30 मा पनि त्यहाँ राम्रो बाइङ आएन भने के कुरा बुझ्नुहोस् भनेदेखि 2320-30 मा राम्रो बाइ आउनु पर्यो, त्यहाँबाट बजार माथितिर फर्किनु पर्यो। फर्क्यो भनेदेखि तपाईँ होल्ड गर्न सक्नुहुन्छ, नत्र भनेदेखि तपाईँले यु हेभ टु गो विथ द फ्लो इफ यु आर अ ट्रेडर। त्यो भयो भनेदेखि तपाईँले चाहिँ बेचेर बस्नुपर्ने अवस्था पनि बन्न सक्छ। एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भनेदेखि यो भनेको तपाईँलाई कुनै खरिद बिक्रीको रिकमेन्डेसन होइन है। आफ्नो विशुद्ध आफ्नो अध्ययन, आफ्नो अनुसन्धानबाट मात्र लगानी गर्नु होला। मैले गरेका एनालाइसिसहरू पनि फेल हुन सक्छन्, धेरैचोटि फेल पनि भएका छन् होइन। सधैँभरि मिल्छ भन्ने छैन, मोस्ट अफ द टाइम मिल्ला नि, त्यो आफ्नो ठाउँमा छ। तर धेरैचोटि त्यो एनालाइसिसहरूले काम गर्दैन, फेल पनि हुनसक्छ, किनकि प्रेडिक्सन नै गर्ने हो, हरेक कुराहरूलाई हेरेर प्रेडिक्सन गर्ने हो। प्रेडिक्सन सधैँभरि मिल्छ भन्ने हुँदैन है त, यो कुरा भन्न चाहेँ। दर्शकवृन्द, आजको यो एपिसोड यहाँलाई कस्तो लाग्यो कृपया कमेन्टमा लेख्न नबिर्सिनु होला। यदि तपाईँलाई कार्यक्रम मन पर्यो भनेदेखि कृपया लाइक गर्नुहोला र सेयर बजारमा लागेका आफ्ना साथीभाइहरू, इष्टमित्रहरू, नातागोता सबैमा यो भिडियोलाई सेयर गर्न पनि नबिर्सिनु होला। यदि अर्थसंसार.com लाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला भन्दै बजारको चिरफारको यो एपिसोडबाट म बिदा हुन चाहन्छु। नमस्कार।